नमस्कार, तपाईँहरूको अघि फेरि आइरहेको छु आजको हेल्थ बुलेटिन लिएर। र हिजोको दिनमा हामी रम्फू र मैली बोर्डरमा गाडी 676 र हामीले स्क्रिनिङ गऱ्यो भने प्यासेन्जर र ड्राइभर गरेर 999 जनाको स्क्रिनिङ गरेँ हिजोको दिनमा। र फ्लू क्लिनिकमा हिजो एटेन्ड गर्ने पेसेन्ट एसटिएनएममा 7 जना, सिआरएसमा 14 जना, इस्टमा 26 जना, वेस्टमा 31 जना, साउथमा 2 जना गरेर टोटल हिजो 80 जना पेसेन्ट्सहरू फ्लू क्लिनिकमा आएछ। र अहिलेसम्म क्युमुलेटिभ पेसेन्ट चाहिँ टोटल 4,272 जसले चाहिँ फ्लू क्लिनिक एटेन्ड गरेको थियो। अहिले पेसेन्ट एडमिटेड हेर्नुभयो भने 11 जना ट्रायल रुममा छ र आइसोलेसनमा 60 जना छ पेसेन्ट, र आइसियुमा तपाईँको कोही छैन अहिले। र टोटल अहिलेसम्म ट्रायल रुम र यो आइसोलेसन गरेर टोटल 71 जना पेसेन्ट एडमिट भएको छ। र होम क्वारेन्टिनमा हिजो दिनमा 3 जना पठाएछ र एट प्रेजेन्ट हाम्रोमा 2,684 जना छ भने कम्प्लिट गर्ने 28 दिन चाहिँ 6,012 र अहिलेसम्म टोटल होम क्वारेन्टिन बसेर जानुहुनेहरू चाहिँ 8,696 जना भएको छ। र फेसिलिटी क्वारेन्टिनमा हिजो 12 तारिक दिनमा पठाउने चाहिँ 129 जना आउनुभएछ। 129 जनामा 91 जना इस्टमा, वेस्टमा 18 जना र साउथमा 20 जना थियो। र अहिलेसम्म क्युमुलेटिभ हामीले फेसिलिटी क्वारेन्टिनमा पठाएको चाहिँ 6,591 भयो र डिस्चार्ज भइसक्यो 3,119 जना र अहिले हाम्रो प्रेजेन्टली हाम्रोमा चाहिँ 3,534 जना छ। र हामीले यो टेस्टिङको हेर्नुभयो भने हामीले अहिले हाम्रो यो नर्थ बेङ्गल मेडिकल कलेजको चाहिँ हामीले हटाइदिएको छौँ, कारण त्यसले कन्फ्युजन हुन्छ। उहाँको जति टेस्ट भएको हामीले यहाँ टोटल गरेर राखेको छौँ। र अहिले एसटिएनएममा तपाईँ आरटिपिसिआरको स्याम्पल चाहिँ हेर्नुभयो भने तपाईँले अहिले टोटल 3,785 जनाको गरेको छ भने नेगेटिभ चाहिँ 3,438 जनाको भयो भने पोजिटिभ अहिलेसम्म 59 भएको छ। र एउटा पोजिटिभ चाहिँ ट्रु नेटले गर्दाखेरि भएर हाम्रो टोटल 60 भएको छ। र योमध्ये 60 त्यसको माथि 3 जना चाहिँ हामीले नर्थ बेङ्गल मेडिकल कलेजबाट 3 जना पोजिटिभ छ, जाँदाखेरि टोटल गर्दा 63 जना भयो। र योमध्ये एडमिटेड पेसेन्ट चाहिँ अघि मैले भनेको छ 71 जना छ, कारण त्यो चाहिँ बेसी भएको चाहिँ सिम्टम्स हुनेहरू, टेस्ट पोजिटिभ नहुनेहरू पनि एडमिट भएको हुन्छ, कोही बेला टेस्ट नभइकन बसिरहेको हुन्छ। र ट्रुनेट गरेको स्याम्पल चाहिँ अहिलेसम्म 1,592 जनामा एउटा पोजिटिभ आयो र अहिले चाहिँ हामीले सबै टेस्ट कम्प्लिट भइसकेको छ अहिले। र अर्को कुरा, यहाँ तपाईँले अब ट्रुनेटमा नयाँ स्याम्पल्स आएको देखाउँदैन, कारण हामीले ट्रुनेट टेस्टिङ चाहिँ हामीले अहिले इमर्जेन्सीको लागि राखेको छ। जस्तै इमिडिएट कन्ट्याक्टहरूको इमिडिएटली गर्नु पऱ्यो, कोही सिम्टम्स भएर आएर के गर्नु पऱ्यो भने झट्टै गर्नुपर्ने टेस्टहरू चाहिँ हामीले ट्रुनेटमा जब राखेको छौँ। ट्रुनेट चाहिँ हामीले स्पेयरमा राखेको छौँ। अहिले सबै टेस्ट हामीले आरटिपिसिआरमै गर्दैछौँ हामी। र अब हिजो र अस्ति गरेर टोटल केस निकै राइज भयो। जस्तै अस्तिको दिनमा 14 केस एकैचोटि आयो, हिजो फेरि 36 केस हिजो फेरि भयो। र यो सबैले गर्दाखेरि अलिकति यसको बारेमा म डिटेल भन्न चाहन्छु। अस्ति जस्तै 14 जनाको आएकोमा चाहिँ 2 जना चाहिँ, 1 जना चाहिँ कलकत्ताबाट आउनु भएको रहेछ। उहाँ चाहिँ कलकत्ताबाट भल्भो बसमा आएर सिलगढीमा चाहिँ यो जुन चाहिँ सिलगढी जब बस आउँदाखेरि चाहिँ बसमा आएर रम्फू आएछ एकजना चाहिँ, र अर्को सानो नानी भएको चाहिँ उहाँ चाहिँ खासमा दार्जिलिङ कालिम्पोङ र रिनकको कहाँ बर्डरतिर बस्छ भने त्यहाँबाट चाहिँ ओह्रालो गएर उहाँ टाटा प्राइभेट सुमोमा आएको रहेछ। आएर चाहिँ रम्फूमा आयो, रम्फूमा आएर 2 जनाको स्क्रिनिङ भएर 2 जनालाई सँगै एउटै बसमा 2083 गाडी नम्बरमा पठाएर चाहिँ पिएनजी पठाएको रहेछ। र उहाँहरू 2 जना चाहिँ पिएनजीमा थियो, उहाँहरूमा 2 जनाको पोजिटिभ आएको छ 2 जना पिएनजीबाट। अर्को चाहिँ बसमा सिलगढीबाट उहाँहरू आउनेहरू रम्फूसम्म आएको रहेछ, उहाँहरू चाहिँ मेनली मुम्बई रिटर्निसहरू नै हो। र उहाँहरू चाहिँ सिलगढीदेखि चाहिँ 4 बसमा हिँडेको रहेछ, 304, 14, 325, 330 र 301 चारवटा बसमा चाहिँ उहाँहरू त्यहाँबाट आएर रम्फू गोलिटार आएको रहेछ। त्यसमा चाहिँ गोलिटारमा आएपछि त्यहाँदेखि चाहिँ उहाँहरू सरमसा र भाइ स्कुलमा 9 जना भाइ स्कुल र 3 जना चाहिँ सरमसा स्कुल गएको रहेछ। यो उहाँहरूले रम्फूदेखि यो 2 ठाउँमा चाहिँ लाने 4 बस रहेछ, 626, 27 नम्बर, 276 र 317। सो उहाँ यो 4 बसले चाहिँ उहाँहरूलाई लिएर आएर चाहिँ सरमसा र भाइ स्कुलमा छोडेको रहेछ। र जति पनि पोजिटिभ केसेस छ उहाँहरू सबैलाई हामीले एसटिएनएम सारिसकेको छौँ। अरू जतिजना उहाँसँगै बस्नेहरू सबैजना हाम्रो फेसिलिटी क्वारेन्टिनमा छ र गर्दा उहाँहरूलाई सबैलाई कन्टेन गरेर सबै जो कारेन्ट टेस्ट छ सबैजना नेगेटिभ छ र उहाँलाई कन्टेन गरेर
भाई स्कूल र सरमसा आईपी गार्डन को हल में राखे र वहाँ तब याद भाग ये सब टेस्ट हमें कंपलसरी टेस्टिंग आफ्टर 5 डेज जिसको कंपलसरी टेस्टिंग कर इसमें भेटा हो सो सिम्टोमेटिक इसमें कोई छैन रो जो पोजिटिव आगे हमें हस्पिटल में सारी सकते अर्को कुरा हिजो जुन चाहिँ आको 36 पोजिटिव केसेस मध्ये यो साउथ को साउथ पर 23 जना भयो भने वेस्ट पर हाम्रो 13 जना छ जग्गा टोटली 36 जना हो। यसमा हामीले हेर्दाखेरि मैक्सिमम अब फिमेल रहेछ र मैक्सिमम एज 45 इयर्स रहेछ र मिनिमम एज यो हिजो को यसमा अस्तिको यसमा 2 साल 3 महिनाको एक जना नानी थियो भने हिजो को यसमा सबसे यंगेस्ट पेसेंट 10 इयर्स को रहेछ एउटा मेल र एउटा फिमेल रहेछ र अरु सबसे बेसी एज भएको हेरेम चाहिँ 45 इयर्स को रहेछ र यो सबै मिक्सअप छ। यसमध्ये तपाईको एज को सबै यो छ र यसमा तपाईको सिलगढीबाट इनारो बस नम्बर 250 बस नम्बर 40 बस नम्बर 310 बस नम्बर 12 बस नम्बर 9 305 251 324 र 307 यो एउटा बसमा कारण साउथ र वेस्टको एउटै ठाउँमा आउँछ बस गर्दा यो सबै बसमा चाहिँ यो टोटल 36 जना ट्रैवल करे भी मेनली देखिए ट्रैवल कर बस रहे 0012 307 305 324 351 251 0401 प्राइवेट गाड़ी में गएको रहेछ र जुन चाहिँ साउथ में भएको जुन चाहिँ 23 जना में एकजना से देहरादून बाट फर्केको रहेछ दुईजना बिहार बाट फर्केको रहेछ दुईजना यूपी बाट फर्केको रहेछ र 18 जना महाराष्ट्र बाट फर्केको। अब सिमिलरली वेस्ट में जो 13 जना छ यो उहाँहरुलाई सबै हामी जति जना पोजिटिभ हुनेलाई यहाँ सिनेमा सिफ्ट गर्दछ र सिफ्ट गरेर आज आइपुग्छ ल आएर कारण हिजो राति डायग्नोस हुँदा हुँदा सब निकै ढिलो भइसक्यो हामीले राति सिफ्ट नगर्नु भनेको कारण पेशेंटलाई पनि ह्यारेसमेन्ट हुन्छ कारण उहाँहरु अब त्यो टेस्ट हुनेसम्म सब सँगै बसिराको अस्ति आको दिनदेखि र अब एक रात सँगै बस्दामा के फरक पर्ने होला छैन र भोलि बिहान चाहिँ फर्स्ट हावरमा हामीले सिफ्ट गर्नु भनेर हामीले त्यही भएर इन्स्ट्रक्सन दिएर सिएमओ साउथलाई भनेर आज बिहान फर्स्ट हावरमा सिफ्ट गर्नु भनेको छ र आज सिफ्ट हुँदै होला र यो वेस्टको चाहिँ तपाईँको 13 जना जुन छ 13 जनाको 13 जना महाराष्ट्रबाट फर्केको रहेछ यसमा पनि सबसे ठुलो एज चाहिँ 30 वर्षको रहेछ र सबसे सानो एज चाहिँ 18 वर्षको रहेछ। यसमा मेल फिमेल मिक्स छ र उहाँहरू सबैजनालाई हामीले त्यो गेजिङको फेसिलिट गर्ने एकजना भाइलाई चाहिँ आश्रम स्कुल जोसिङथाङ भन्ने मङ्गलबारेमा राखेको थियो रहेछ 10 जना बहिनीहरू लाइभलीहुड स्कुल मङ्गलबारेमा राखेको छ 2 जना चाहिँ आयुष क्वारेन्टाइनमा राखेको रहेछ र यो 2 जना चाहिँ आयुष क्वारेन्टाइनमा राखेको छ यो 2 जना चाहिँ पहिला मुम्बईबाट आउँदा जुन चाहिँ बसमा रिपोर्ट आएको थियो उहाँको कन्ट्याक्टमा पनि थियो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पहिल्यै हालेर हामीले टेस्ट गर्दाखेरि उहाँहरू पोजिटिभ आएको र गर्दा उहाँहरू यस्तो पारा बाटेर बसेको छ र अहिले सबैजनालाई आयुष हस्पिटलमा सिफ्ट गरेको छौँ। अब अहिले हामीले हेर्दाखेरि जुन चाहिँ हाम्रो एसएनएममा जुन चाहिँ बेड क्यापेसिटी छ यही रेटमा बढ्दै गयो भने हामीले चाँडै हामीले हेर्दाखेरि यो हाम्रो वार्ड सब बढिन्छ होला कारण तपाईँले एउटा देख्नुभयो भने एउटा केसलाई ट्रिटमेन्ट गर्नु कोही बेला 1 महिना पनि लाग्दछ एउटा पेसेन्टलाई छुट्टी गर्नु जस्तो फर्स्ट केस र सेकेन्ड केस भर्खर आज छुट्टी भएको हाम्रो सो त्यो हेर्दाखेरि यिनीहरूको स्टे निकै लामो हुन्छ र गर्दाखेरि अब हामीले याद छैन अझै टेस्ट पुरा भइरहेको छ हिजो 234 टेस्ट भएको त्यसमा 36 पोजिटिभ आयो अब आज फेरि त्यस्तै पारा रन गर्दछ कति स्याम्पल्स हुन्छ र आज र त्यहाँबाट पनि कतिजना पोजिटिभ हुनसक्छ र हामीले हेर्दाखेरि हिजो इभन हाम्रो सिएम साहबसँग मिटिङमा पनि अलिक कुरा रेज हुँदै थियो कि असिम्टोमेटिक पेसेन्ट्सहरू चाहिँ किन डिस्ट्रिक्टमा नराख्नु सक्ने कारण उहाँलाई ट्रिटमेन्ट त बेसी के गर्नुपर्ने छैन अब्जर्भेसन हो भने त्यो कुरा भएको थियो तर हिजो चाहिँ हाम्रो यो मेरिटलाइज हुन सकेन र हामीले अहिले चाहिँ अब उहाँहरूलाई जस्तै गेजिङको आयुष हस्पिटलमा टोटली आइसोलेटेड उहाँलाई आइसोलेसन बनाएको छ र वेस्टको डिसी साहबले पनि भेन्टिलेटर पनि लिएर आएको छ केही जरुरत परिहाल्यो भने र हामीले वेस्टकोलाई चाहिँ भनेको चाहिँ 1-2 दिन त्यहीँ राखेर हेर्नु केही प्रब्लम भयो भने चाहिँ त्यहाँ पेसेन्ट यता सिफ्ट गर्नु भनेको छु कारण हामीले एसएनएममै अलिकति बेड अलिकति राख्नु पऱ्यो होला कारण वी डोन्ट नो 1-2 दिन अझै टेस्ट पुरा हुँदैछ अझै टेस्ट भरि पेसेन्ट भरिन्छ कि सो अलिकति त्यो हेरेर हामीले इमिडिएटली हात नगरेर यो वेस्टको 13 जना चाहिँ अहिले आयुष हस्पिटलमा उहाँले त्यहीँ राखेको छ कारण त्यहाँ पनि मेडिकल स्पेसियलिस्ट पनि छ इएनटी स्पेसियलिस्ट पनि छ सबैजना छ त्यहाँ त्यसले गर्दाखेरि त्यहाँ पनि म्यानेजमेन्ट हुनसक्छ कारण यिनीहरूले खालि अब्जर्भेसन मात्र खास त्यस्तो ट्रिटमेन्ट हुँदैन र रुटिन टेस्टहरू गर्नुपर्ने भएर अहिले उहाँ 13 जना चाहिँ आयुष हस्पिटल पनि रहेछ र अरू केही प्रब्लम भएको जस्तो लाग्यो भने चाहिँ हामी उहाँहरूलाई एसएनएममा सार्छौँ या त हामीले अघि सिएमओसँग कुरा भएको अनुसार हामी पछाडि टेस्ट गर्ने बेला भएन फेरि यहाँ लिएर राखेर 1-2 दिन विचार गर्नु पनि सक्छु त्यो हामी अब यहाँ टेक्निकल कमिटीको मिटिङ हुँदैछ उहाँहरूले पनि डिसिजन आज सन्डेको दिन भएर पनि यो केस भरेको हेर्दा हाम्रो हेल्थको टेक्निकल टिमले आज इमर्जेन्सी मिटिङ गरेर अहिले मिटिङ चलिरहेछ उहाँहरूको
र यो मिटिङमा के डिसिजन हुन्छ त्यो आधारमा हामी फर्दर फेरि के गर्नु पनि हामी हेर्छौँ। र अब केसेस त बढ्ने होला, बढ्दै जाँदैछ। अब 60 जना भयो, हामी 80 जना सिङ्गल डिजिटको कुरा गर्दै थियो, अब डबल डिजिट पनि पुगेर अब हामीले ट्रिपल डिजिट चाहिँ पुग्नु दिनु भएन हामी जति सक्दो। तर यो सबैले हेर्नुभयो भने, सबै ठाउँ अल ओभर इन्डियाको ट्रेन हेर्नुभयो भने, यो रिटर्निसको जुन चाहिँ स्ट्यान्डर्ड पिपल फर्किनेमा केसेस पुरा भरेर जाँदैछ। हामी आशा गर्छौँ जति पनि स्ट्यान्डर्ड पिपल आइसकेपछि त्यहाँदेखि चाहिँ फर्दर भरिँदैन होला भने हामी आशा त्यही गर्दैछौँ। र गर्दाखेरि अब कसै कोही मान्छे तपाईँहरू सबैजना प्यानिक नभइदिनुहोस्। सबैजना अब अहिलेसम्म राम्रो कुरा चाहिँ सबै पेसेन्ट असिम्टोमेटिक छ, उनीहरू ठिकै छ। र जहाँसम्म आज जस्तै फर्स्ट फर्किने भाइले राम्रो होला, उहाँले एउटा प्रेससँग बातचात पनि गरेर गएको छ, तपाईँले उहाँको मुखबिन्दुबाट सुन्नुहुन्छ उहाँले के भन्नुभयो अब तपाईँले न्युजमा हेर्नुहुँदाखेरि। र सबै अब राम्रै पारा इलाज हुँदैछ। र हाम्रो एसजिएनएममा पनि थर्ड ग्रुप जुन चाहिँ जसले चाहिँ कोभिड पेसेन्टलाई हेर्ने कोभिड वरियर्सहरू, आज उहाँहरूको 7 डेज सकेर आज हामीले उहाँलाई विदा गरेर हामीले उहाँलाई होटेल लेमन ट्रीमा क्वारेन्टिनको लागि पठाए हामीले उहाँलाई। र फोर्थ ग्रुपलाई हामीले उहाँलाई भित्र ड्युटीको लागि पनि हाले। यो अब एउटा हामी सबैजना जति सक्दो त्यहाँ गएर उहाँलाई हामीले सप्लाई एकदम बुस्टअप गर्ने हामी कोसिस गर्छौँ। र आज एकदम मन्त्री हाम्रो स्वास्थ्य मन्त्रीले पनि एकदम धन्यवाद दिन चाहन्छौँ, उहाँ पनि आइदिनु भयो। र यसमा चाहिँ हामीले आज एउटा उहाँ आइदिनु भएको एउटा मेन हाम्रो ओकेजन पनि थियो, कारण हाम्रो फर्स्ट पेसेन्ट 2 जना जसलाई चाहिँ फर्स्टमा एडमिट गरेर सेकेन्ड एडमिट गर्ने चाहिँ आज उहाँहरू ठिक हुनुभएर घर फर्किनु भयो। र उहाँहरूले पनि हामी विदा गर्नु चाहेको थियो, र उहाँहरूलाई हामी विदा गर्नुलाई मन्त्री साहब खुद आउनु भएर मन्त्री साहबले पनि उहाँहरूलाई विदा गर्नुभयो। र हामी यही प्रकारले काम गरिरहनेछौँ हेल्थ डिपार्टमेन्ट। हामीले कति ठाउँमा हामीलाई तपाईँहरूको एन्करेजमेन्ट चाहियो, हामीलाई कति ठाउँमा तपाईँहरूको हामी सुन्छौँ, कति ठाउँमा हाम्रो हेल्थ वर्कर्सलाई पब्लिकले अलिकति आउँदाखेरि अलिकति इन्सल्ट या के गरेको के हो अब कोरोना आयो भन्ने खालको र अलिकति स्टिग्माटाइजेसन गर्यो भन्ने, त्योहरू चाहिँ म सबै जनताहरूलाई एउटा विन्ती गर्न चाहन्छु। हाम्रो हेल्थ वर्कर्स, हाम्रो नर्सेसहरू, हाम्रो एटेन्डेन्सहरू, हाम्रो सफाई कर्मचारी, हाम्रो डक्टर्सहरू, सबैजना सानो सानो नानीहरू या कसैको वृद्ध बाजे बुजु आमा बाबाहरूलाई छोडेर उहाँहरू ढुक्कै हस्पिटलमा आएर 7 दिनको काम गरेर त्यहाँदेखि सकेर उहाँले 2 हप्ताको फेरि फेसिलिटी क्वारेन्टाइन गएर यो सबै गर्दैछ। यो सबै हाम्रो हेल्थ वर्कर्सको हाम्रो ड्युटी हो। तर ड्युटीसँग हामीलाई अलिकति तपाईँ सबैबाट अलिकति हामीलाई एन्करेजमेन्ट पनि चाहियो। र यो चाहिँ म तपाईँलाई सब विन्ती गर्न चाहन्छु। र हेल्थ एसएनएम हस्पिटल फुल्ली उहाँहरू गियरअप छ इलाज गर्नुमा। मेरो डिस्ट्रिक्टतिर सबै सिएमओजहरूले काम सबै राम्रो गरिरहेको छ। यो सबै ट्र्याकिङ कन्ट्याक्ट ट्रेसिङदेखि लिएर उहाँहरूको फर्दर काउन्सिलिङदेखि लिएर सबै कुरा उहाँले सबै मेरो हेल्थ वर्कर्स जति पनि डिस्ट्रिक्टमा छ, यो एसएनएममा छ, जति बोर्डर्सतिर काम गर्नुहुनेछ, सबैले आफ्नो बेस्ट दिने कोसिस गरिरहेको छ। र म तपाईँलाई त्यही एउटा निवेदन चाहन्छु, मेरो हेल्थ वर्कर्सलाई तपाईँलाई अलिकति एन्करेज गरिदिनुहोस्। तपाईँबाट एउटा 2-3 कुरा राम्रो शब्द आइदिँदा हाम्रो सबैजना मेरो हेल्थ वर्कर्सहरू खुसी हुनेछौँ भनेर म यो आज बुलेटिन यहाँ राख्न चाहन्छु। धन्यवाद।